प्रेरी प्रेरितहरूको शिक्षा अध्याय तेह्र तर हरेक अगमवक्ता जो तिमीसँग रहन चाहन्छ हरेक अगमवक्ता खानाको योग्यको हुन्छ त्यसरी नै एक सत्य शिक्षक एक कामदार झै उसको खानाको योग्यको हुन्छ त्यसै कारण दाग उत्पादन र अन्न उत्पादन गोरु र भेडा प्रत्येक उत्पादनको अगौटे फल तिमीले ल्याएर अगमवक्ताहरूलाई दिनु किनभने तिनीहरू नै तिमीहरूको प्रधान पुजारी हुन् तर यदि तिमीहरूसँग अगमवक्ता छैन भने त्यो गरिबहरूलाई दियो यदि तिमीले पिठोको रोटी बनायौ भने अगौटे फल ल्याऊ र आज्ञाअनुसार देऊ त्यसरी नै जब तिमी दाख मध्य वा तेलको भाडा पोल्छौ पहिलो फल लिऊ र ती अगमवक्ताहरूलाई देऊ र चाँदी र लुगा र हरेक सामानको पहिलो भाग लिऊ जसै तिमीलाई असल लाग्छ र आज्ञाअनुसार देऊ अध्याय चौध तर प्रत्येक प्रभुको दिनमा तिमीहरू एकसाथ भेला हुनु रोटी भाँच्नु र तिमीहरूको अपराध स्वीकार गरिसकेपछि धन्यवाद दिनु ताकि तिम्रो बलिदान शुद्ध भएको होस् तर कोही उसको साथीसँग मिलापमा छैन भने मिलापमा नआउन्जेलसम्म तिमीहरूसँग नआओस् ताकि तिमीहरूको बलिदान अपवित्र भएको नहोस् किनभने परमप्रभुद्वारा यो बताइएको छ प्रत्येक ठाउँ र समयमा मलाई शुद्ध बलिदान अर्पण गर किनकि म महान राजा हुँ र राष्ट्रहरूमा मेरो नाउँ महान छ परमप्रभु भन्नुहुन्छ अध्याय पन्ध्र यस कारण तिमीहरूको निम्ति आफै परमप्रभुको योग्य विश्वहरू र डिकनहरू चुन्नु कोमल व्यक्ति र पैसाको मोह नगर्ने सत्यमय र प्रमाणित कारण तिनीहरूले पनि तिमीहरूलाई अगमवक्ताहरू र शिक्षकहरूको सेवा दिन्छन् त्यसकारण कारण तिनीहरूलाई तुच्छ नठान किनकि तिनीहरू अगमवक्ताहरू र शिक्षकहरूसँगै आदरणीय व्यक्तिहरू हुन् अनि एक अर्कालाई हप्काऊ रिसमा होइन तर शान्तिमा जस्तै गोष्पलमा तिमीले पाउँछौ तर एकले अर्कासँग अर्को छिमेकीको बारेमा नभन उसले पश्चाताप नगरुन्जेलसम्म तिमीबाट एक शब्द पनि उसले नसुनोस् तर हाम्रो प्रभुको सुसमाचारमा तिमीले पाए झै तिम्रो प्रार्थना र भेटिदान अनि तिम्रा कार्यहरू होस् अध्याय स्वर तिम्रो जीवनको निम्ति जागा बस तिम्रो ज्योति ननिभोस् न तिम्रो कम्बर खुकुलो होस् तर तयारी बस कारण हाम्रो प्रभु कुन समय आउनुहुन्छ भनी तिमीलाई थाहा छैन तर तिमीहरूको आत्माको निम्ति सुहाउने कुराहरू खोज्दै अक्सर तिमीहरू भेला हुनु किनभने यदि अन्त्यको समयमा तिमीहरू सिद्ध बनाइएका छैनौ भने तिमीहरूको पूर्ण समयको विश्वासले तिमीहरूलाई कुनै फाइदा गर्दैन किनकि अन्त्यको दिनहरूमा झुटा अगमवक्ताहरू भ्रष्ट पार्नेहरू धेरै बढ्नेछ र भेडाहरू बुवासाहरूमा परिणत हुनेछ र प्रेम घृणामा परिणत हुनेछ किनकि जब अधर्म बढ्छ तिनीहरूले घृणा गर्नेछन् सताउनेछन् र एक अर्कालाई धोका दिनेछन् र त्यसपछि परमेश्वरको पुत्रको रूप धारण गरी संसारलाई छल्ने देखा पर्नेछ र चिन्हहरू र आश्चर्य कर्महरू गर्नेछ जुन सुरुदेखि कहिले भएको छैन त्यसपछि मानव जाति आगोको जाँच जानेछ र धेरैले ठेस खानेछ र नष्ट हुनेछ तर तिनीहरू जसले तिनीहरूको विश्वास बचाइराख्छ श्रापबाट बाँच्नेछ अनि त्यसपछि सत्यको चिह्नहरू देखा पर्नेछ प्रथम स्वर्ग फैलिएको चिह्न त्यसपछि तुरहीको आवाजको चिह्न र तेस्रो मरेकाहरूको पुनरुत्थान तर सबैको त होइन तर जसै यस्तो लेखिएको छ प्रभु आउनुहुनेछ र उहाँसँगै उहाँका सबै सन्तहरू त्यसपछि संसारले प्रभुलाई स्वर्गमा बादलमाथि आइरहेको देख्नेछ आमेन